this challenge of all. That means, even in the areas of climate change issues, we have a role to play, greater role to play, because we are the people, we are the institution who will be providing much needed funding for any kind of activities. अब यो climate change को कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई एक दुईटा चाहिँ मेरो आफ्नै एक्सपिरियन्स आइरहेछ। हामीले ग्रीन बन्ड पनि इस्यु गर्न चाहिँ हामीले कोसिस गर्यौं, तर अब त्यसको लागि पनि हामीसँग अप्रुभल आएको अवस्था छैन र त्यो भएको बेदेखि in that case we would have been in a position to bring in money from abroad, बाहिरबाट हामी पैसा लिएर आउँथ्यौं, त्यसले चाहिँ अझ लिक्विडिटीमा चाहिँ हाम्रो चाहिँ हेल्प गर्थ्यो होला। र अब त्यसपछि अब हाम्रो whatever we have done is actually is directed to a short-term kind of approach. So, अब आएर यो short-term approachबाट हामी अगाडि बढ्दाखेरि हामी लङ टर्म अप्रोचमा जानुपर्छ होला। इभन बिजनेस एन्टरप्राइजेस र बैंकहरू पनि अलिकति लङ टर्म चाहिँ सोच्दै जाँदाखेरि बैंकहरूले अब रियल इकोनोमीलाई सपोर्ट गर्ने, प्रोडक्टिभ सेक्टरलाई सपोर्ट गर्नेतिर जानुपर्छ, न कि अब क्विक प्रफिटमा जाने हिसाबले हामी अगाडि बढ्यौं भनेदेखि फेरि अगेन हामी वी फल इन द सेम ट्र्याप। अहिले आएर जति चाहिँ अब हाम्रो जुन रेमिटेन्सबाट पैसा आइरहेछ त्यो पैसा चाहिँ नि हाम्रो अनप्रोडक्टिभ युजमा गइरहेछ र यो इभन हामी फरेन करेन्सी अर्निङ भयो भने इट इज गोइङ ब्याक टु द फरेन कन्ट्रिज। सो त्यो किसिमको सिचुएसनलाई हामीले बिस्तारै मिनिमाइज गर्नुपर्छ भन्ने लाग्छ र अब अगाडि बढ्दाखेरि हामीले हरेक बिजनेसमा इन्भाइरोन्मेन्टल, सोशल र गभर्नेन्सको चाहिँ नि जुन इन्टिग्रेसन गर्नुपर्ने छ र इन्भाइरोन्मेन्टल फ्रेन्डली ठाउँमा हामीले लगानी गर्नुपर्ने छ, त्यसमा हामी अझ बढी कन्सियस हुनुपर्छ होला भन्ने चाहिँ मलाई लाग्छ। थ्यांक यू। Thank you very much, Upeन्द्रजी. Thank you for that. I love that. Political stability भए राम्रो हो, तर political instability भए पनि policy stability चाहिँ चाहिन्छ हामीलाई। किनभनेदेखि सचिवज्यू मन्त्रीज्यूहरूको हुँदाखेरि चाहिँ जुन policyको instability आउँछ, that is what is affecting the private sector more than political stability भए त झन् राम्रो कुरा हो त्यो। मलाई पनि लाग्छ हाम्रो private sector को जुन optimism र जुन resilience छ त्यो धेरै कम ठाउँमा जस्तो लाग्छ हैन। हाम्रो चाहिँ अब यत्रो एउटा revolution भयो, earthquake भयो, COVID भयो, त्यही भए पनि there is no cases, large scale cases of bankruptcy or people folding up and going away or anything of the sort. That resilience चाहिँ छ। जे जसो भए पनि हैन, एउटा नेपाली छ नि हटी हैन डटी लड्ने भन्ने, त्यो चाहिँ हाम्रो प्राइभेट सेक्टरको डेफिनेटली छ। र एउटा कुरा आफ्टर द युक्रेन war and I think even after the pandemic, your food or energy security, which we always took for granted, कि खाना त भइहाल्छ, and energy, I think that is something that I think everybody needs to start thinking about. And being a banker, of course, the balance of the interest rate in the depositor and everything like water has a natural balance. I think we have to come to that natural balance, because if there are no loans taken, depositor like 0% ब्याज पनि दिन सकिदैन। तर कोहीले पनि पैसा बैंकमा राखेन भने जति interest rate charge गरेर पनि लोन दिने पैसा हुँदैन। So there needs to be a balance. And yes, I think NPA level is something that everybody is keeping an eye on, big banks, small banks, all sorts of financial institutions. And again, it comes back to नङ र मासुको सम्बन्ध हो प्राइभेट सेक्टर र हाम्रो वित्तीय क्षेत्रको। It's like a nail and flesh, the relationship that we need to keep going, and the need for a long-term approach is definitely there. अब यो भन्दै चाहिँ हाम्रो डाक्टर साहबलाई चाहिँ we will come to at the end. I will ask him to wrap up at the end. So I will go for a second round of questions, because हाम्रो यो panel discussion को two sections छ, एउटा current economic challenges र दोस्रो चाहिँ roadmap for shared prosperity. Prosperity मात्रै हैन, उहाँहरूले चाहिँ एउटा वर्ड शेयर्ड बीचमा राखिदिएर यो अलिकति टपिकलाई चाहिँ अलि अप्ठ्यारो बनाइदिनु भएको छ। किनभने मेरो विचारमा चाहिँ कुनै पनि देशमा, र यो चाहिँ हरिजीले भनेको जस्तै हाम्रो सोचमा हैन, गभर्नमेन्ट प्राइभेट सेक्टर सबैको सोचमा, कुनै पनि देशमा धनी मान्छेलाई गरिब बनाएर त्यो देश धनी हुँदैन। No country can become rich by making the rich people in that country poor. Let us be clear on that. तर त्यो सँगसँगै धनी मात्र मान्छेलाई मात्रै धनी बनाएर पनि देश धनी हुँदैन। Just by making the rich richer and richer, also the country will not become rich. सबभन्दा ठुलो हाम्रो अगाडिको चुनौती भनेको चाहिँ गरिबलाई धनी कसरी बनाउने हो। How do we make the poor rich? That is what shared prosperity is about.
And as was said by the Right Honorable Prime Minister, our keynote speaker and most, यो देशमा जति रूपान्तरण भएको छ हाम्रो जिन्दगीमा कमै देशमा भएको होला हाम्रो राजनीतिक रूपान्तरण एउटा राजतन्त्रबाट मल्टी पार्टी हुँदै हामी गणतन्त्रतिर लम्किसकेका छौं धार्मिक रूपान्तरण हिन्दू राष्ट्रलाई फालेर हामी चाहिँ एकदम सेक्युलर कन्ट्री भइसकेको छौं सामाजिक रूपान्तरण हैन जात सात यो मात्र हैन अब त हिजो अस्ति मात्र सुप्रिम कोर्टले रुल पनि गर्दियो सेम सेक्स म्यारेज इज अल्सो अलाउड इन नेपाल भनेर सामाजिक यस्तो रूपान्तरण भएको छ तर यो सबै रूपान्तरण हुँदाखेरि पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युवाहरूको लाइन त्यति नै छ When you ask the youth at the airport, why are you going out? Is it because of your political ideology that you cannot live here? They'll say no. Is it because of your religion that you cannot live here and you are going abroad? No. Is it because of your social, where you come from, whatever it is? No. What is it? It is economic. So the search is for economic transformation. Unless there is economic transformation, no matter how many other sorts of transformation we go through, the youth of Nepal will continue to go out. And that economic transformation comes with shared prosperity. You shared prosperity kura garnalai chai. First, I'd like to ask again, globally, it's not only a Nepal problem. I think many countries in your region have this issue of how to deliver shared prosperity. What would be your points and suggestions would be for us as to how can Nepal also, not only economic prosperity, but shared economic prosperity? Thank you very much. It's a difficult, complicated question. And one can give, we have a definition in the bank because that's one of what we used to call our twin goals, which is extreme poverty reduction and shared prosperity. But I was recently in a TV interview here with Vijay, and he asked me about this. He asked me to give my own personal reflection of what shared prosperity is, and I tried to define it as, and I hope I can remember it. It sounded smart at the time. I don't know if I can remember. But it's the ability of any man or woman in Nepal, irrespective of race, gender, sexual preference, or any other thing other than performance, to have a chance at first and foremost equal amounts of nutrition. So their human capital at birth, they have the opportunity. We all know that prenatal and natal and neonatal nutrition affects how you are even when you're an adult, right? And how your productivity. So any man or woman, irrespective of anything, having the opportunity to have equal access to basic training and education so that he or she can compete and succeed based on his or her effort. And if that person fails, that he or she be allowed to fail. And after failure, that he or she be allowed to give it a shot again. That to me is fundamentally, at the end of the day, what shared prosperity is. We can ground it in economics, we can say this, we can say, but that's it. It's equality of opportunity. And so the question I have, and not being rhetorical, whether we feel that that is the case here in Nepal or whether more needs to be done. I myself share the views that my colleague said, honestly, that basically at the end of the day, unless the private sector and for investment, local investment and foreign investment and innovation and business, unless they're able to thrive, they're able to succeed, they're able to actually carry out on their investment innovations, it's very impossible to get shared prosperity. So I agree with you that without growth, it's hard to have shared prosperity. There are situations, though, where you have growth without shared prosperity, and that's equally probably undesirable. And I would say that I would very much agree with the other colleague who was speaking that, we have to do on both. I would say rather than, from my view, thinking of it as becoming rich then spreading the wealth, I would see shared prosperity as making sure that everybody can contribute to the accumulation of wealth. That doesn't mean that over-regulation, all of that has to happen. So the idea is, what is the playing field? What is the ecosystem that allows people such as yourselves to survive and thrive and do well, but with a platform that allows some basic equity and basic services and education and access to education and things of that sort? Because at the end of the day, these are the people that you're going to be hiring into your business. Yes. These are not strangers. This is not us and them. You thrive because your people, your staff thrive. And you thrive because the people who go outside, the migrants that go out, can go and do jobs and then come back and contribute to the economy.
I just came back, just very quickly with a story. I came back from Washington for the spring meetings. I arrived yesterday. And while I was there, thanks to your very energetic ambassador, Khatri, the Nepali ambassador to Washington, he brought together, I went into a room, he brought together the Nepali business leaders from the digital and IT sector, you know, Nepalis and Nepali Americans who were there. I was shocked. The room was filled, not surprised, but shocked. Directors in Microsoft, innovators, heads of industry, Google, senior executives. I mean, the amount of investment, the amount of people you have, and the quality of Nepalis that you have, and they filled the room. And they came from California, they came from Seattle, they came from New York. These were high-hitting executives. They were all Nepali. And then so the ambassador said, how many of you would be willing to go to Nepal currently and invest? Nobody. It wasn't very exciting. So that's, I think, ultimately the issue. So at the bottom line, I think just to answer your question, I think for shared prosperity, you need a level of playing field and ecosystem that allows you to thrive, but a very, very important injection in investment in the long term to keep our eye on the prize and investing in human capital. You guys need capital. Capital is not just machinery. In the case of banks, it's not just working capital, financial capital, it's human capital. Focusing on that, with those two things, I hope there will be a shot for shared prosperity. Thank you. Thank you very much. उहाँले भनिराख्दाखेरि मैले चाहिँ हैन मेरो अनुभव वित्तीय क्षेत्रमा वित्तीय क्षेत्र यस्तो राम्रो किन गरिरहेछ भन्दाखेरि उहाँले भन्नुभएको जस्तै हाम्रो जनशक्ति राम्रो छ हैन स्टार्टिङ देखि लिएर माथिसम्म नै जनशक्ति सबभन्दा राम्रो नेपालको युवाहरूलाई चाहिँ के गर्न चाहनुहुन्छ भनेर पहिला सोध्दाखेरि चाहिँ म बैंकमा काम गर्न चाहन्छु भनेर भएको भएर चाहिँ I think that is one of the main reasons why banking does well is because we have good human capital. That's why I love the idea that your starting point for shared prosperity was education. Training and equal access to education. And that equal access to education is what gives it. And we have a great example sitting right here. I am not the great example. I come from an economically prosperous family, so on and so forth. Dr. Swarnim Wagla went to one of those schools which was set up to allow that education at the highest level for every Nepali spread from all across the country. And then we produced amazing people. Many of them, of course, unfortunately, are in Seattle and California, but then we are lucky that there are some of them still over here as well. And also equality of opportunity. र उहाँले भन्नुभएको मलाई राम्रो के लाग्यो भनेदेखि अपर्च्युनिटी भनेको चाहिँ सक्षम भएर चाहिँ सक्सिड गर्नु पनि अपर्च्युनिटी दिनुपर्छ तर कोही फेल हुन्छ भने उलाई फेल गर्नु पनि अपर्च्युनिटी दिनुपर्छ है हामी चाहिँ कहिलेकाहीँ हाम्रो बच्चाहरूलाई पनि यसो नगर न यसो नगर भन्छ उसले चाहिँ फेलियर भनेकै केही नसिक्यो भनेदेखि भोलि गएर धेरै ठुलो उसको चाहिँ एउटा विकनेस हुन्छ द अपर्च्युनिटी टु सक्सिड एज वेल एज द अपर्च्युनिटी टु फेल एन्ड देन टु राइज अगेन फ्रम द्याट फेलियर द्याट अपर्च्युनिटी इज रियली क्रिटिकल एज वेल एन्ड आई थिङ्क द्याट ह्याभ द आई अन द बल फर द लङ टर्म for shared prosperity. त्यही भएर सुरुवात राम्रो भयो किनभने shared prosperity भनेको चाहिँ हाम्रो धन भएको धनलाई कसरी बाँड्ने हैन धन उत्पादन गर्नलाई चाहिँ त्यो जुन चाहिँ जनशक्तिमा चाहिने त्यो सक्षमता त्यो कसरी प्रदान गर्ने भनेर उहाँले भन्नुभएको छ. I think that is a great way to start the second topic. I come back to Hariji because he is one of the people shared prosperity starting point. Another starting point is health, and we have all seen how a little virus we couldn't see has put all of us, every other prosperity didn't matter at all when health was at peril, and we realized how important it was. And he's one of the pioneers, one of the people, as a customer being to his factory, world class, Nepalma garnu sakcha bhane uहाँले पनि देखाउनु भएको छ. So यहाँको दृष्टिकोणमा चाहिँ यो shared prosperity भनेको चाहिँ के हो? धन्यवाद. मलाई 3-4 वटा इम्पोर्टेन्ट कुराहरू चाहिँ आजको यो प्लेटफर्ममा चाहिँ शेयर गरौँ जस्तो लाग्छ. पहिलो कुरा हरेक नेपालीले नेपालभित्र सपना देख्न सक्ने काम गर्न सक्ने उसले आफ्नो क्षमता अनुसारको काम प्राप्त गर्न सक्ने वातावरण बनाउनु पर्छ भन्न त सबै नेताहरूले त्यही भन्नुहुन्छ. ब्युरोक्रेसीले नि धेरै जसो लिडरशिपमा बस्ने त्यही भने देख्छु. तर अहिलेको च्यालेन्ज के हो भने संविधानमा एउटा कुरा लेखिएको छ. तपाईहरु धेरैले हामी सबैले त्यसो पुरै संविधान पढ्या हुँदैनौँ. त्यो संविधानमा लेखिएका कुराहरूको विपरीत थुप्रै कानुनहरू बनाइएको छ. अहिलेकै पार्लियामेन्टले पास गरेको छ. योभन्दा अगाडिको पार्लियामेन्टले पास गरेको छ. संविधान विपरीत कानुन बनायो अनि कानुन विपरीत नियमावली बनायो. कानुनको विपरीत छ त्यो. अनि त्यो नियमावलीले नि पुगेन भने विभागीय निर्देशन भनेर त्यो कसैलाई थाहा हो. त्यसो भएपछि कुनै नेपालीले पनि काम गरेर खान सक्दैन.
जब आफ्नो नागरिकलाई काम गरेर खान नसक्ने गरी विधि बनाइन्छ नि, हेर्नु सत्य के हो भने यसको यो खुलिएन भने म डाक्टर सोनिमलाई पनि यो बारेमा अलिकति पार्लियामेन्टमा छलफल गर्न म अनुरोध गर्न चाहन्छु। किनकि अहिले के छ, गरी खानै नदिने छ। तपाईँ त प्राइभेट सेक्टरमा काम गर्न आउनु भएन। इफ यु कम टुमोरो टु द प्राइभेट सेक्टर देन यु विल रियलाइज कुनै पनि काम गरेर खानलाई चाहिँ त्यसलाई त्यो भ्रष्टाचारमा नगएसम्म गर्न दिइँदैन। तपाईँ स्वाभिमानी नागरिक भएर बाँच्नै नपाउने गरी विधि बनाएर हुन्छ। पहिलो फन्डामेन्टल कुरा यो चिजहरू परिवर्तन हुनु पर्यो। संविधान विपरीत कानुन, कानुन विपरीत नियमावली, त्यसले पनि पुगेन भने विभागीय निर्देश। उदाहरण म तपाईँलाई दिन्छु एउटा, तपाईँहरू छक्क नपर्नु होला। अहिले म सिएनआईको अध्यक्ष भएपछि मैले चाहिँ यो कानुन सुधार गर्नु पर्यो भनेर हामीले एउटा ठुलै अभ्यास गऱ्यौँ। एटलिस्ट नेपालका 10-12 जना राम्रो चाहिँ लयर, कर्पोरेट लयरहरूसँग सम्पर्क गऱ्यौँ, बस्यौँ। नेपालको पुरानो ब्युरोक्रेट्स, डिप्लोम्याट्स, सेक्युरिटी एजेन्सिज धेरैसँग हामीले छलफल गऱ्यौँ। एउटा थिङ्क ट्याङ्क बनायौँ। त्यसमा समहाउ हाम्रो डाक्टर सोनिम वाग्लेको पनि कतिपय पिरियडमा उहाँले पनि हामीलाई कन्ट्रिब्युट गर्नुभएको छ। म अत्यन्त आभारी छु। त्यो बनाइसकेपछि हामीलाई के रियलाइज भयो भने नेपालमा हरेक कानुनमा कहीँ न कहीँ दफा छ कि त्यो उद्योगीलाई चाहिँ काम गर्न नदिने दफा छ। कि त तपाईँले चाहिँ अब जस्तो भन्नुहोस् न, एउटा जग्गा 10 बिघाको चाहिँ एउटा साहुजीलाई पनि 10 बिघा राख्ने अपर्च्युनिटी छ। 5 लाख रुपियाँमा उद्योग दर्ता गरेका छ, त्यसलाई पनि 10 बिघा राख्न अपर्च्युनिटी छ। कानुनले 10 बिघा भन्छ। 5 अरब 10 अरबको कसैले उद्योग लगाएको छ, त्यसलाई पनि 10 बिघाको लिमिट छ। उसले ठुलो हुनै नपाउने गरी कानुन बनाएको छ। उसले त्योभन्दा बढी किन्यो भने राष्ट्रियकरण हुन्छ। उद्योग राष्ट्रियकरण गरिँदैन भनेर औद्योगिक व्यवसाय ऐनमा लेखिएको छ। त्यसकै तल कहीँ गएर के लेखिएको छ भने योभन्दा बढी जग्गा छ भने त्यो चाहिँ सरकारले चाहिँ फिर्ता लिन सक्नेछ, त्यो भनेको चाहिँ तपाईँको राष्ट्रियकरण गरिन्छ भन्छ। त्यस कारणले हामीले यो खालका विधि विधानहरूमा उद्योगीलाई थुन्ने 6 महिनादेखि 3 वर्ष थुन्ने, अहिले त्यो 3 वर्ष बढाएर 9 वर्षसम्म पुगेको छ। 21वटा कानुनमा उद्योग व्यवसाय चलाएर नेपाली मान्छेलाई रोजगारी दिने मान्छेलाई थुन्ने प्रावधानहरू छन्। प्रवर्धन गर्ने कहाँ छ मलाई देखाइदिनु होला। कहाँ छ उद्योग व्यवसाय प्रवर्धन गर्ने, नेपालमा रोजगारीका अवसर सिर्जना गर्नेलाई कहीँ सरकारले बोलाएर सिंहदरबारभित्र एउटा चाहिँ सानो टोपी लगाइदिएको चाहिँ मैले देखाएको छु। कसैले 1000 जनालाई जागिर दियो भने पनि छैन। त्यो भनेको के हो भने हामीले यसलाई पुरातन कालले सोच्यौँ। अर्को एउटा हामी कहाँ एडमिनिस्ट्रेटिभ प्रोसिडियर्सहरू कस्ता बनायौँ भने, अब जस्तो तपाईँहरूले केवाइसी माग्नुहुन्छ, जस्तो हरेक वर्ष माग्नुहुन्छ तपाईँहरूले केवाइसी। जुन देशमा प्रिन्टर बन्दैन, जुन देशमा पेपर बन्दैन, जुन देशमा टोनर बन्दैन, जुन देशमा पार्ट्स बन्दैन, त्यो देशमा हरेक वर्ष 4-5वटा पेज किन निकाल्ने हो? 20,000 रुपियाँको भारतीय रुपियाँको पेमेन्ट गर्नलाई 11 पेजको डकुमेन्ट चाहिँ फोटोकपी गरेर ब्याङ्कमा सबमिट गर्नुपर्छ। कहाँ राख्नुहुन्छ तपाईँहरूले? मैले त बुझेको छैन। वेयर डु यु किप दोज डकुमेन्ट्स? केलाई माग्यो डाक्टर साहब? तपाईँले कहिले सोच्नु भएको छ? वेयर डु यु किप द्याज डकुमेन्ट? एकातिर डिजिटलाइज गरेको छ इम्पोर्ट, त्यहाँ आशीकुडा छ, त्यसैबाट चाहिँ तपाईँले डेटा लिन सक्नुहुन्छ। 11 पेजको डकुमेन्ट 20,000 रुपियाँ भारतीय तिर्नलाई चाहिन्छ। 1 लाखभन्दा बढी दियो भने उपेन्द्रजीहरूले ब्याङ्कमा गयो भने उसको विवाहको स्वीकृति लिएर आइज भन्नुहुन्छ। 1 लाख रुपियाँभन्दा बढी जहाँ चाहिँ काम गरेर खान नसकिने बनाएपछि ब्युरोक्रेट्सका छोराछोरी, पोलिटिसियन्सका छोराछोरी, म जस्तो एउटा उद्यमीको छोराछोरीलाई नेपाल मेरो छोरालाई फर्काएर ल्याउन 3 वर्ष लाग्यो। 3 years आफ्टर ग्रेजुएसन बल्ल बल्ल फकाइ फुलाई एक्लै बस्न मन लागेन, छोराछोरी चाहियो। अदरवाइज उता चाहिँ त्यो डायपर भिसा लिएर जानुपर्ने हुन्छ। भनेपछि यो विधिलाई चाहिँ नखोलेसम्म र हामीले चाहिँ केही मान्छेहरूले आफ्नो सुविधाको लागि, अलि बढी पैसा कमाउने रहरको लागि विधि तोड्न हामी असाध्यै उद्धत छौँ। उदाहरणको लागि चाहिने भन्दा बढी ब्याङ्कको लाइसेन्स पनि त्यही हो। तपाईँले अहिले त्यसलाई धेरै गरिरहनु भएको छ, कतिपय घट्दै आए, तपाईँले मर्जर गर्नुभयो। अहिले दिन लागेको यो 4वटा एक्सचेन्ज भने पनि त्यही नै हो। त्यसलाई अक्सनमा राखे भए हुन्थ्यो नि त, राष्ट्रलाई पनि पैसा आउँथ्यो, एउटा बलियो पार्टीले पाउँथ्यो, सबै मिलेर खोल्थे। रिइन्स्योरेन्सको लाइसेन्स पनि त्यसरी दिइन्छ, माइक्रो फाइनेन्सको लाइसेन्स त्यसरी बाँडिन्छ, इन्स्योरेन्सको लाइसेन्स त्यसरी बाँडिन्छ, उद्योगको लाइसेन्स त्यसरी बाँडिन्छ। यो कति दिन? हाउ लङ वी वान्ट टु इन्जोय this type of unnecessary and corrupt practice in the country?
अब यो चुप लाएर बस्ने यो राम्रो छ भन्ने नेताको अगाडि, प्रधानमन्त्रीको अगाडि, उद्योग मन्त्रीको अगाडि, अर्थमन्त्रीको अगाडि त्यो बोले कि मेरो उद्योग सिद्ध्याइदेला भन्ने भएपछि, डर भएपछि त्यही डरमा बाँच्ने हो भने त यो देश यस्तै रहन्छ। नभए त हामीले अहिले यो गर्न सक्यौँ भने हेर्नुहोस्, नेपालको अघि हाम्रो वर्ल्ड ब्याङ्कको मित्रले भन्नुभयो नि, तपाईहरु कन्फ्युज नहुनुहोस्, मैले भ्याक्सिन बनाउँछु भनेर 4 वर्ष अगाडि प्रस्ताव दिएँ सरकारलाई, त्यो अहिलेसम्म अप्रुभ चाहिँ भएको छैन। किन भएन? तपाईहरुले चाहिँ अन्दाज गर्न सक्नुहुन्छ नि किन भएन? त्यो नभएको कारण चाहिँ त्यो हो, किन देशको माया भएको भए त्यो अप्रुभल हुन्थ्यो होला। कसैलाई पनि चाहिँ कुरा भाषण ठुलो हो, हरिजीले यो त बनाउनु पर्छ, बनाइहालौँ, तर बनाउनु चाहिँ दिइँदैन। त्यसैले कुनै प्राइस पहिल्यै तोक्नु पर्ने। बिफोर यु प्रोड्युस, तपाईको बच्चा छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ थाहा छैन, यु हेभ टु प्रोड्युस अ प्राइसिङ स्ट्रक्चर व्हिच इज नट पोसिबल इन टुडेज टेक्नोलोजी। त्यसकारणले हामीले यसबाट बाहिर निस्केर थ्राइभिङ इकोनोमिक प्रस्पेरिटीको चाहिँ जुन हामीले अहिले परिकल्पना गरेका छौँ, त्यो ल्याउनको लागि हरेक नेपालीले जागिर प्राप्त गर्ने र जागिर पाएर छोडेर जाँदा जसरी ब्याङ्किङ सेक्टरको साथीहरूले एउटा गाडी किन्नुहुन्छ, घर बनाउनुहुन्छ, पुग्छ नि त